नमस्कार, आजको भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। मित्रहरू, सहकारी संस्थाले कस्तो अवस्थामा ऋण अपलेखन गर्ने, ऋण अपलेखन गर्ने प्रक्रिया कस्तो हुन्छ, आजको भिडियोमा हामी चर्चा गर्ने छौं। अवस्थाहरू विद्यमान भएमा अपलेखन गर्नु पर्दछ। पहिलो, कुनै पनि सदस्यले लिएको ऋण एक वर्ष भन्दा बढी समय भएका लागि थप एक वर्ष अवधिसम्म पनि संस्थाले हर प्रयत्न गर्दा अथवा दितो लिलाम, धन जमानी कट्टा आदि गर्दा पनि असुल हुन नसकेमा। दुई नम्बर, संस्थालाई उक्त ऋण नवीकरण गर्न योग्य छैन भन्ने लागेमा। तीन, ऋणी सदस्यको मृत्यु भइसकेको अवस्था र संस्थालाई निज ऋणीको जायज यथा जमानी बस्ने तथा उसका नजिकका नातेदारबाट ऋण उठ्छ भन्ने पर्याप्त आधार नभएको अवस्थामा। त्यसै गरेर चार नम्बरमा, धेरै अवधि भाका नागेका कारण संस्थाका कर्मचारीद्वारा ऋण असुली नहुने कुरा निर्धारण गरेमा। पाँच, ऋणको भाका 24 महिना भन्दा बढी समय नागिसकेको, ऋणी हराइरहेको र संस्थाले 90 दिनदेखि ऋणीसँग सम्पर्क राख्न नसकेको अवस्थामा। छ, ऋणीले उपलब्ध गराएको बैंक चेकबाट रकम साट्ने अवस्था नभई ऋण असुल गर्न नसकेको अवस्थामा। सात, ऋणीको संस्थामा रहेको कुनै पनि बचत तथा निक्षेपका खाताबाट रकम कट्टा गर्न नसकेमा। आठ, ऋणीले जालसाजी गरी ऋण लिएको भएमा जस्तै जमानीको कृति हस्ताक्षर, नक्कली लाल पूर्जा आदि राखेर ऋण लिएको र ऋण उठ्ने कुनै पनि सम्भावना नभएमा। नौ, धितो बिक्रीबाट पनि ऋण पुरा चुक्ता नहुने अवस्था भई संस्थाले घाटा बिहोर्नु पर्ने अवस्था आएमा, साथै सदस्यबाट भविष्यमा बाँकी ऋण चुक्ता गर्ने अवस्था नरहेमा। दस, संस्थाको ऋण नीतिको अधीनमा रही साधारण सभाले ऋण मिनाहा गर्ने निर्णय गरेमा। मित्रहरू, यी माथिका परिस्थिति सिर्जना भई ऋण असुल हुन नसक्ने भएमा निम्न प्रक्रिया पूरा गरी ऋण अपलेखन गर्नु पर्दछ। अर्थात् ऋण अपलेखन गर्ने प्रक्रिया म अब तपाईँहरूलाई राख्दैछु। ऋण अपलेखन गर्ने प्रक्रियामा सर्वप्रथम हरेक त्रैमासिक रूपमा संस्थाको व्यवस्थापकले अपलेखन गर्नुपर्ने ऋणको विवरण सहितको प्रतिवेदन तयार गरी सञ्चालक समिति समक्ष सिफारिस गर्नु पर्दछ। दोस्रो, भाका नागेको ऋण र सोसँग सम्बन्धित हरेक लेखा तथा अभिलेख खाताहरू ऋण उपसमितिले समीक्षा गर्नुपर्छ, जुन प्रतिवेदनलाई नियमित रूपमा सञ्चालक समिति समक्ष पेश गर्नुपर्छ। तेस्रो, अपलेखन गर्ने सम्बन्धमा सञ्चालक समितिको बैठकमा निर्णय गर्नुपर्छ र अपलेखन गरिने ऋण तथा उक्त ऋणीको संस्थामा रहेको बचत तथा सेयर मौजदातको विवरणहरू निर्णय पुस्तिकामा नै उल्लेख गर्नुपर्छ। चौथो, ऋण फाँटको कर्मचारीले कानुनी रूपमा ऋणीको बचत तथा सेयरबाट काटेर ऋण असुली हुन सक्ने रकम लेखा फाँटलाई सिफारिस गर्नुपर्छ। पाँचौं, अपलेखन गरिएको ऋण लिने सदस्यलाई संस्थाले प्रदान गर्ने सेवाबाट वञ्चित गर्न सकिनेछ। छैटौं, अपलेखन गर्ने सञ्चालक समितिको निर्णय ऋण फाँटको प्रमुखलाई उपलब्ध गराउनु पर्छ। त्यसपछि सो अपलेखन गरिएका फाइलहरूको समीक्षा गरी कारवाही अगाडि बढाउनेछ। सातौं, लेखा सुपरिवेक्षण समितिले पनि सम्पूर्ण अपलेखित ऋणहरूको विवरण समीक्षा गर्नुपर्नेछ। आठौं, ऋण फाँटले सञ्चालक समितिको निर्णय अनुरूप अपलेखन गरिएको ऋणको रेकर्ड छुट्टै खातामा व्यवस्थापन गर्नुपर्छ र अपलेखन गरिएको ऋणको विवरण सहितको प्रतिवेदन सञ्चालक समिति समक्ष पेश गर्नुपर्छ। नवौं, ऋण शाखाले अपलेखन गरेको ऋणीसँग सम्बन्धित अन्य लेखा तथा रेकर्डहरूको समीक्षा गर्नुपर्छ। दशौं, सकेसम्म अपलेखन गरिएका ऋणहरूको विवरण आफू आबद्ध रहेको माथिल्लो सङ्घहरूलाई पठाउनु राम्रो हुन्छ र त्यसको बोधार्थ सम्बन्धित नियामक निकायहरूलाई समेत दिनु राम्रो मानिन्छ। मित्रहरू, ऋण अपलेखन भनेको ऋण मिनाहा गर्ने होइन, ऋणलाई केवल ऋण प्रतिवेदनबाट हटाएर छुट्टै अपलेखन खातामा सार्ने हो।
यसरी ऋण अपलेखन गरिसकेपछि संस्थाले के गर्ने त्यसका विकल्पहरू म यहाँ राख्दैछु। अपलेखन गरिएको ऋण ऋणी टाट पल्टिएको अवस्थामा बाहेक असुल गर्नका लागि संस्थाको तर्फबाट ऋणीसँग भेटघाट ताकेता लगायतका प्रक्रिया सघन रूपमा अगाडि बढाउनु पर्छ। संस्थाले ऋण असुलीको लागि कुनै असुली अभिकर्ता नियुक्त गर्न सक्छ। असुली न्यायाधिकरण वा अन्य कानुनी बाटो समेत तय गर्न सक्दछ। अपलेखन गरिएको ऋण के भइरहेको छ समय समयमा समीक्षा गर्नुपर्छ। ऋणी वा निजका नजिकका जिम्मेवार पक्षबाट ऋण तिरिने सम्भावनाको खोजी गर्नुपर्छ। यी माथिका उपायहरू अवलम्बन गरी अपलेखन गरिएको ऋण असुली भएमा उक्त असुली भएको सावा ब्याज र हर्जना समेतलाई आम्दानीको रूपमा जनाउनु पर्नेछ। यसरी ऋण अपलेखन गर्न बाध्य पार्ने सदस्यको ऋण असुल भए वा नभए पनि त्यस्तो ऋणी सदस्यलाई संस्थाको सदस्यता नीतिले तोकेको अधीनसम्म रही संस्थाले प्रदान गर्ने सेवाहरूमा आंशिक वा पूर्ण रूपमा वञ्चित गरी सदस्यबाट समेत निष्कासन गर्न सक्दछ। मित्रहरू, ऋण अपलेखन सम्बन्धी आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेमा भिडियोलाई लाइक गरी संस्थाका सबै सञ्चालक कर्मचारीहरू र उपसमितिहरूलाई सेयर गर्नुहोला। आगामी दिनमा कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। साथै सहकारी संस्था सञ्चालन र व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू निरन्तर प्राप्त गर्नको लागि यो च्यानल सब्स्क्राइब गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।